हेल्थमा आज हामी मानव प्रणाली ह्युमन सिस्टम भन्ने मध्येमा ग्रन्थि प्रणाली विशेष गरी यो म सबै पढाउँदिनँ। यु हेभ टु स्टडी 4 सिस्टम्स अफ ह्युमन, 4वटा सिस्टमहरू पढ्नुपर्ने हुन्छ। जम्मा 10वटा सिस्टम मध्येमा प्रणाली मानवको एउटा प्रणाली छ। त्यो प्रणाली मध्येमा 4वटा चाहिँ इक्जाममा सोध्न सकिन्छ। 4वटा मध्येमा म एउटा दुईटा मात्रै एक्सप्लेन गर्छु, केही नोटहरू दिन्छु। तपाईँहरूलाई नोट चाहिएमा म नोट कन्भे गर्न सक्छु। मसँग एउटा PDF फाइल छ, त्यो PDF फाइल तपाईँलाई दिन सक्छु। मानव प्रणाली ह्युमन बडी सिस्टम भनेर भन्छौँ। क्लास 10 मा यो अप्सनल हेल्थमा पढ्नुपर्ने 4वटा, तैपनि सबै जाने राम्रो। या हामीसँगै सम्बन्धित भएको कारणले गर्दा कस्तो कस्तो प्रणालीहरू हाम्रो शरीरमा छ भन्ने कुरा हामी पढ्छौँ। यो मध्येमा 4वटा स्नायु प्रणाली, ग्रन्थि प्रणाली, प्रजनन प्रणाली र मूत्र प्रणाली भनेर भन्छौँ। यी 4वटा चाहिँ इक्जाममा 4वटा प्रणालीबाट चाहिँ इक्जाममा क्वेसनहरू सोधिन्छ। 10 मार्क्सको क्वेसन आउँछ। यसलाई ध्यान दिने। म यो प्रणालीहरूको नाम लेख्नुभन्दा अगाडि हाम्रो शरीरको सबैभन्दा सानो अंशलाई के भन्छौँ? कोष भनेर भन्छौँ। इङ्ग्लिसमा सेल। द स्मलेस्ट युनिट अफ आवर बडी इज सेल। भने सेलहरूको, कोषहरूको समूहलाई चाहिँ हामी के भन्छौँ? तन्तु भनेर भन्छौँ। टिस्यु, द ग्रुप अफ सेल्स that has a specific work, so that is called tissue भनेर भन्छौँ। भने टिस्युहरूको पनि, तन्तुहरूको नि समूहलाई चाहिँ हामी के भन्छौँ? अर्ग्यान अथवा अङ्ग भनेर भन्छौँ। यसो हेर्दाखेरि हामी हात भनेर भन्छौँ, एउटा हात एउटा अङ्ग भएछ है। मुटु अथवा कुनै पनि एउटा हाम्रो शरीरको एउटा अङ्गलाई हेर्ने भनेदेखि त्यो एउटा देखिन्छ, तर त्यसमा पनि सेलहरूको समूह, त्यस पछाडि टिस्युको समूह मिलेर मात्रै त्यो एउटा अर्ग्यान भनेको हुन्छ। र अर्ग्यानको एउटा छुट्टै काम हुन्छ। प्रत्येक अर्ग्यानको छुट्टै छुट्टै कार्यहरू हुन्छन्। इच अर्ग्यान हेज डिफरेन्ट टास्क। देन द ग्रुप अफ अर्ग्यान इज नाउन एज सिस्टम। त्यो अङ्गहरूको समूहलाई चाहिँ हामी के भन्छौँ? सिस्टम भन्छौँ। भने सिस्टमहरूको सिङ्गो रूप नै यो 10वटै सिस्टमहरूको प्रणालीहरूको एउटा स्वरूप अथवा सिङ्गो रूपलाई चाहिँ हामी के भन्छौँ? हाम्रो शरीर भनेर भन्छौँ। र यो शरीरमा जम्मा 10वटा के छन्? प्रणालीहरू छन्। तिनीहरू भनेको के हुन् त भन्दा, 1 नम्बरमा अस्थिपञ्जर। अस्थि भन्छ होला है, अस्थिपञ्जर हुनुहुन्छ। इङ्ग्लिसमा यसलाई के भनिन्छ? स्केलेटन सिस्टम भनेर भनिन्छ। स्केलेटन सिस्टम भनेर भनिन्छ। दोस्रो नम्बरमा मांसपेशी के भन्छ? मांसपेशी होइन होला, मस्कुलर सिस्टमलाई के भन्छ हामी? मांसपेशी प्रणाली नै हो। खै मलाई अलिकति कन्फ्युज भयो, इङ्ग्लिसबाट चाहिँ आउँछ है। सक्नुहोस् है, म हेर्दैछु, सायद मैले लेखेको छु होला यहाँ। किन गलत लेख्ने? मांसपेशी नै भन्नु रहेछ। यसलाई इङ्ग्लिसमा चाहिँ मस्कुलर सिस्टम भनेर भनिन्छ। 3 नम्बरमा
स्नायु प्रणाली, यसलाई चाहिँ नर्भस सिस्टम भनेर भन्छौँ हामी। यो पढ्नुपर्ने हुन्छ हामीले, यो दुईटा पढिरहनु पर्दैन, अगाडि नै पढिसक्यो भनेर भनिएको छ, तपाईँले त पढ्नु भएको छैन होला। 4 नम्बरमा रक्त सञ्चार प्रणाली भन्नुहुन्छ। सर्कुलेटरी सिस्टम भन्नुहुन्छ। इंग्लिश नेपाली दुईटैबाट सार्नु होला है, दुईटै मिडियमले दुईटै सार्नुहोस्। थाहा हुनु पर्यो नि, होइन? थाहा त हुनु पर्यो नि के भनिन्छ भन्ने कुरा। रक्त सञ्चार, अर्को श्वास प्रश्वास भन्नुहुन्छ। श्वास प्रश्वास प्रणाली भनेको रेस्पिरेटरी सिस्टम। 6 नम्बरमा हामी अस्थिपञ्जर मांसपेशी ग्रन्थि प्रणाली, यसलाई हामी के भन्छौँ? ग्ल्यान्डुलर सिस्टम भनेर भन्छौँ। सेभेन नम्बरमा मूत्र प्रणाली, यूरिनरी सिस्टम। 8 नम्बरमा check okay if I ग्रन्थि लसिका प्रणाली पनि अरे, लिम्फेटिक पाचन प्रणाली छुट्यो नि त। डाइजेस्टिव सिस्टम, 9 नम्बरमा प्रजनन प्रणाली, रिप्रोडक्टिव यस सिस्टम। दस नम्बरमा लसिका प्रणाली, लिम्फेटिक। यो चाहिँ कहिले नसुनेको होला है, लिम्फेटिक, लिम्फ भनिन्छ। यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन, यो पनि जानिराखेर राम्रो खोजी गर्न सक्नुहुन्छ। सबै त म पढाउँदिनँ, यसलाई चाहिँ लिम्फेटिक सिस्टम भनेर भनिन्छ। हामीले पढ्ने भनेको नम्बर 3 को पढ्छौँ, नम्बर 6 को पढ्छौँ, नम्बर 7 पढ्छौँ र नम्बर 9 पढ्छौँ। यो 4वटा मात्रै इक्जाममा सोधिने प्रश्नहरू आउने, यो 4वटाबाट प्रश्नहरू आउने गर्छ। केमा कुरा बुझिन? लेख्दाखेरि पनि त्यो होइन, मैले त अहिले एउटाको मात्रै तपाईँलाई एउटा कसरी के पत्ता लगाउने पोइन्टहरू म हेरिदिन्छु। अरू कुरामा पनि त्यही जस्तो फङ्सनहरू, अर्गन्सको नामहरू,
विभिन्न हर्मोन्सको नामहरू हामीले जान्नुपर्ने हुन्छ, पार्ट्सहरू जान्नुपर्ने हुन्छ। विशेष गरी अलिकति अप्ठ्यारो, अरू आफै जान सक्नुहुन्छ। यो दुईटा चाहिँ ग्रन्थि प्रणाली र स्नायु प्रणाली चाहिँ अलिकति अप्ठ्यारो छ, नयाँ नयाँ नाम, अलिकति डिफिकल्ट नामहरू छन्। किनकि हाम्रो ब्रेनसँग सम्बन्धित भएको कारणले गर्दा, नसाहरूसँग सम्बन्धित भएको कारणले गर्दाखेरि अप्ठ्यारो छ। यो चाहिँ बुझ्न गाह्रो होला। स्पेसली इट विल बी डिफिकल्ट फर इङ्ग्लिस मिडियम स्टुडेन्ट्स। इङ्ग्लिस मिडियम स्टुडेन्टलाई चाहिँ नयाँ नयाँ शब्द भएको कारणले गर्दाखेरि अप्ठ्यारो हुन सक्छ। सामान्यतः अन्य भनेको त त्यति धेरै अप्ठ्यारो छैन। युरिनरी, प्रजनन, त्यस्तै गरी अर्को कुन भनेको थिएँ मैले, प्रजनन र मूत्र प्रणाली, यो दुईटा चाहिँ त्यति धेरै अप्ठ्यारो छैन। अन्य कुरा त अस्थिपञ्जर, मांसपेशी प्रणाली भन्ने कुरा तपाईँले अगाडिको क्लासमा पनि पढिसकेको हुनसक्छ। इक्जाममा पनि आउँदैन, त्योहरूबाट चाहिँ क्वेसन आउँदैन। यो चारहरूबाट एउटा मैले सिकाउनु बित्तिकै, जस्तै अहिले म स्नायु प्रणालीको बारेमा केही नोटहरू लेखाउँछु, त्यो लेखाइसकेपछि अन्यमा पनि त्यही पोइन्टहरूबाट खोजी गर्नुभयो भनेदेखि सजिलो हुन्छ। चारवटाबाट मात्रै तयारी गर्ने। ग्रन्थि अनि स्नायु प्रणालीबाट सुरु गरौँ। Finished? So at first I will write note in Nepali and then I will translate it. Which number? Snayu Pranali means number 3. परिचय। शरीर को विभिन्न भागमा संदेश प्रवाह गर्ने प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। स्नायु प्रणाली भनिन्छ। ओके, यो प्रणालीले शरीरको सम्पूर्ण कार्यलाई नियन्त्रण र निर्देशित गरेको हुन्छ। यति। व्हाट इज नर्भस सिस्टम भनेर भन्यो भनेदेखि, अथवा स्नायु प्रणाली भनेको के हो भनेर भन्यो भनेदेखि यति मात्रै लेखे पुग्छ। 2 मार्क्सको क्वेशन्स, प्राय 2 मार्क्सको क्वेशन धेरै आउँछ। 2 मार्क्स 4 मार्क्सको क्वेशन आउँछ। 2 मार्क्सको लागि यति पुग्छ। ओके, लेट मी राइट इन इंग्लिश अल्सो। Nervous system is a group of
organs nervous system is a group of organs that convey the message to all parts of our body, along with controlling and giving direction pravaha direction, controlling and giving direction to other system of our body. शरीरको अन्य 9वटा सिस्टमहरूलाई के गर्दो रहेछ, यसले नियन्त्रण पनि गर्दो रहेछ र निर्देशित पनि गर्दो रहेछ। यो काम गर, त्यो काम गर भनेर यही भित्र के हुन्छ त, ब्रेन पनि हुन्छ। नर्भस सिस्टम भित्र नै हामी ब्रेन पनि हुन्छ। हामी ब्रेनका पार्टहरू पनि यसमा पढ्छौँ। अलिक अप्ठ्यारो छ यो। So writing this one, we have to read a bit systematically, otherwise it will be mess up. Now let me see, okay? It's not necessary. यसमै थप्नुहोस् अलिकति। स्नायु प्रणाली स्नायु रेसाहरू मिलेर बनेको हुन्छ। ओके, स्नायु प्रणालीको सबैभन्दा, यो इक्जाममा सोधेको छ ल, स्नायु प्रणालीको सबैभन्दा सानो इकाइलाई के भनिन्छ भनेर इक्जाममा सोधेको छ। सबैभन्दा सानो इकाइलाई न्युरोन भनिन्छ। न्युरोन भनिन्छ। निर्देशित, नियन्त्रण र निर्देशित गरेको हुन्छ। के भन्यो भने स्नायु प्रणाली विशिष्ट किसिमका स्नायु तन्तुहरू नर्भस टिस्युबाट मिलेर बनेको हुन्छ। मैले अलिकति गल्ती गरेँ यहाँ। स्नायु प्रणाली नर्भस स्नायु तन्तुहरू मिलेर बनेको हुन्छ। स्नायु प्रणालीको सबैभन्दा सानो इकाइलाई न्युरोन भनिन्छ भने स्नायु तन्तु चाहिँ स्नायु तन्तु न्युरोन र
न्युरोन र के मिलेर बनेको हुँदो रहेछ भनेदेखि स्नायुकोष भनेर भनिदिएको रहेछ हो स्नायुकोष मिलेर बनेको हुन्छ अब हामीले यसलाई इंग्लिशमा ट्रान्सलेट गरौँ nervous system is consisted of nervous meninges के भनेर भनिएको छ tissues and nervous tissues consist of neuron tissues nervous tissues consist of neuron and स्नायुकोष भने के हो त नर्भ सेल्स भनेर भनियो नर्भ सेल्स यसलाई नयाँ शब्द अब न्युरोन र नर्भ सेल्स भएको कारणले गर्दा अलिकति के हो जस्तो लाग्यो भने एउटा बुझ्नु पर्यो जसरी कोषहरू मिलेर तन्तु बन्छ त्यसरी नै स्नायु प्रणालीलाई बन्ने सबै अर्गान्सहरू चाहिँ के रहेछ त भन्दा स्नायु अर्गान्स भन्दा पनि स्नायु प्रणाली चाहिँ टिस्युजहरूबाट तन्तुहरूबाट बनेको हुँदछ त्यो तन्तुहरूलाई चाहिँ के भनिँदो रहेछ भनेदेखि नर्भस तन्तु भनेर भन्दो रहेछ भनेको त्यो स्नायु तन्तुहरू मिलेर चाहिँ स्नायु प्रणाली बनेको हुँदो रहेछ र त्यो स्नायु तन्तु पनि दुई प्रकारको एलिमेन्टहरू तत्त्वहरू मिलेर बनेको हुन्छ एउटा चाहिँ के हो न्युरोन र अर्को चाहिँ नर्भ सेल भनेर भनिँदो रहेछ स्नायु बुझ्नुहोस् है स्नायु प्रणाली स्नायु तन्तुबाट बनेको हुन्छ स्नायु तन्तुबाट के बनेको हुन्छ स्नायु प्रणाली बनेको हुन्छ स्नायु प्रणाली बनेको हुन्छ र यो स्नायु प्रणाली फेरि केले बनेको हुन्छ भन्दा दुईवटा तत्त्वहरू मिलेर बनेको हुन्छ त्यो तत्त्व भनेको चाहिँ एउटा के हो भन्दा एउटा स्नायु एउटा न्युरोन प्लस के मिलेर स्नायु तन्तु मिलेर चाहिँ स्नायु तन्तु बनेको हुँदो रहेछ सरी स्नायुकोष मिलेर चाहिँ स्नायु तन्तु बनेको हुन्छ र स्नायु तन्तुहरूको सिङ्गो रूपलाई नै एकीकृत रूपलाई नै के भनिँदो रहेछ स्नायु प्रणाली भनेर भनिँदो रहेछ यति जानिसकेपछि अब न्युरोनका भागहरू पनि हामीले पढ्नुपर्ने हुन्छ प्रकारहरू
टपिक छ स्नायु कोष वा न्युरोनका प्रकारहरू भनेर भनेको छ। यो दुईवटा न्युरोन र स्नायु कोषका प्रकारहरू चाहिँ यसको छुट्टा छुट्टै कामहरू हुन्छ र त्यो कामको आधारमा चाहिँ प्रकारहरू छुट्याएको छ। ती प्रकारहरू के हुन् भन्ने कुरा हामी यहाँ 3-4वटा प्रकारहरू पढ्छौँ। इक्जाममा सोध्ने क्वेसन नै यही हो, वाट आर द टाइप्स अफ न्युरोन। न्युरोनको प्रकारहरू के हुन् लेख्नुहोस् भनेर आउन सक्छ। न्युरोन वा स्नायु कोषका प्रकारहरू। टाइप्स अफ न्युरोन भनेर हामी भन्छौँ। 1 नम्बरमा ज्ञानवाहक स्नायु कोषहरू। यो बुकमा पनि तपाईँहरूको बुकमा पनि हुनसक्छ यो है, मैले बुक हेरेको छैन तपाईँहरूको, मैले नोटबाट मात्रै लेखाउँदैछु। नाम अलिकति केही फरक हुनसक्छ। 1 नम्बरमा पहिला इङ्ग्लिसमा टपिक लेखौँ, दुईवटा सजिलो हुन्छ। टाइप्स अफ न्युरोन। स्पेलिङ ठिक छ कि छैन है न्युरोन? NEURON ठिक छ। ज्ञानवाहक, अघि प्रवाह भनेर मैले भनेको थिएँ नि, प्रवाह भनेर वाहक भनेको एउटै हो, ज्ञान दिने प्रवाह गर्ने न्युरोन। यसलाई हामी के भन्दो रहेछौँ भनेदेखि ज्ञानवाहकलाई चाहिँ सेन्सरी नर्भ भनेर भन्छौँ। SCENE सेन्सरी की स्पेलिङ भएन नि त। SENS सेन्सरी हजुर भएन जस्तो लागेर मलाई। सेन्सरी SENSORY। नर्भ, सेन्सरी नर्भ भनेर भनिरहेको छु। ज्ञान दिने। म अलिकति अब यसको सबै लेख्न भ्याइँदैन होइन, त्यही कारणले गर्दा म भन्छु मात्रै, बुझे भए पुग्छ। यसले के काम गर्छ? यी नर्भहरूले शरीरका विभिन्न भागहरूबाट खबर तथा प्रेरणाहरूलाई सुषुम्ना, स्पाइनल कर्ड र मस्तिष्कमा लाने काम गर्दछन्। चिसो, तातो, पीडा जस्ता प्रेरणाहरूलाई यी न्युरोनहरूले सुषुम्ना र मस्तिष्कमा पुर्याउँछन् भनेको। शरीरका अन्य अङ्गहरूबाट आएको जति पनि फिलिङ्सहरू छन्, चिसो भएको, तातो भएको, पोलेको, दुखेको, चोट लागेको कुराहरू कहाँबाट? दिमागको भाग, सुषुम्ना भनेर भन्छौँ, स्पाइनल कर्ड, त्योसम्म दिने, प्रवाह गर्ने काम गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि के भइरहेको छ, फिलिङ्स, अनुभवहरू दिने कामहरू चाहिँ यो न्युरोनले गर्दो रहेछ भने। दोस्रो नम्बरमा आज्ञावाहक स्नायु कोष भनेर भनियो। यहाँ पनि स्नायु कोषै लेखे पनि हुन्छ है, किन दुइटैको। आज्ञावाहक, आज्ञालाई के भनिन्छ इङ्ग्लिसमै? कमान्ड भन्छ होला होइन। के भनिँदो रहेछ भनेदेखि अब हेल्थ ल्याङ्ग्वेजमा चाहिँ मोटर नर्भ भनेर भनिँदो रहेछ। स्पेलिङ ठिक छ कि छैन है? MOTER को छ कि MOTOR नै छ। मोटर नर्भ भनेर भनिन्छ। एउटा ज्ञान लिने काम गर्यो, जस्तो कि केही हिँडिरहेको बेलामा खुट्टामा चोट लाग्यो, ठेस लाग्यो, ब्लिडिङ हुनुभन्दा अगाडि, आया भन्नुभन्दा अगाडि पहिला कहाँ पुग्छ?
दिमागमा पहिला चेतना पुग्छ के भयो भन्ने कुरा। त्यहाँ त्यो चाहिँ के हो त, के गर्यो त यसले, ज्ञान लिने काम गर्यो भनेदेखि अब ज्ञान लिइसकेपछि अब पोल्यो, सपोज आगोमा हात पर्यो, पोल्यो, तपाईँलाई थाहा नभइकन पोल्यो, त्यति बेलामा हात हटाउनु पर्छ भनेर आज्ञा दिने काम चाहिँ केले गर्दछ, फेरि यही स्नायु कोषले नै गर्दो रहेछ। म अलिक डिटेलमा भन्छु। यसलाई चाहिँ के भनिदिएछ भने इफरेन्ट अथवा चालक नर्भले एउटा नर्भको नाम हुन्छ न अरे, त्यसलाई चाहिँ नेपालीमा चालक नर्भ भनेर भनिन्छ, इङ्ग्लिसमा चाहिँ इफरेन्ट नर्भ भनेर भनिन्छ। ओके, त्यसले के गरिन्छ अरे भन्दाखेरि त्यसले चाहिँ मस्तिष्कको आसुसुनाबाट शरीरका विभिन्न अङ्ग वा मांसपेशीमा खबरहरू लैजाउने कार्य गर्दछ। यहाँ यो आज्ञा भन्ने नामबाटै हामी के थाहा पाउन सकिन्छ, दिमागमा एउटा निर्देशन पुगिसकेपछि, एउटा ज्ञान नलेज पुगिसकेपछि, जस्तो मैले अघि इक्जाम्पल दिएँ, पोल्यो हातमा अथवा खुट्टामा पोल्यो, त्यो पोल्यो भनेर थाहा केले पहिला थाहा पाउँछ, दिमागले थाहा पाउँछ। कुन माध्यमबाट भन्दाखेरि यही न्युरोनबाट, नर्भ सेलबाट चाहिँ थाहा पाउँछ। थाहा पाइसकेपछि अब पोलिसकेपछि के गर्नुपर्छ, त्यहाँबाट हात उठाउनु पर्यो, खुट्टा हटाउनु पर्यो भन्ने कुरा दिमागले आदेश दिइसकेपछि मात्रै, आज्ञा दिइसकेपछि मात्रै गर्न सकिन्छ। र जो मान्छेलाई नि, जो मान्छे अस्ति हामीले पढेको थियो नि मानसिक स्वास्थ्य बिग्रेको मान्छे भनेर पढेको थियो नि, तिनीहरू मान्छेमा चाहिँ दिमागले राम्रोसँग काम गर्न थालिसकेपछि एउटा स्टेजमा गइसकेपछि त्यो वास्तै गर्दैनन्, खाल्डोमा पनि लडिरहेको हुन्छ, त्यो दिमागले उसलाई भनेको छैन, यो आज्ञा नै दिएको छैन, यो गर भनेर दिन सक्दैन, राम्रोसँग काम गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि दिमागी अवस्था पनि हाम्रो राम्रो हुनुपर्छ, अनि मात्रै यी कुराहरू, यी नर्भस सिस्टमले राम्रो काम गर्न सक्छ। तेस्रो नम्बरमा मिश्रित स्नायु कोष भनेर हामी लेख्छौँ। मिश्रित स्नायु कोष, एक्जिलरी भनेर भनिन्छ होला सायद, मिक्स्ड नर्भ नै भनेर भनेको रहेछ। यसले चाहिँ के काम गर्दछ सुन्नुहोस् है त, ज्ञानवाहक र आज्ञावाहक भिन्दै प्रकारका स्नायुकोषलाई मिश्रित नर्भ भनिन्छ। यी स्नायुकोष खबर लाने र ल्याउने दुवै कार्य गर्दछन् अरे। अब मिश्रित स्नायुकोषले चाहिँ यो पनि होइन, यो पनि होइन, योदेखि बाहेक छुट्टै खालको एक किसिमको कोष हुन्छन् अरे, न्युरोन हुन्छन् अरे, त्यसले फेरि एउटाले मात्रै गर्ने काम गर्दैन। एउटै न्युरोनले खबर लाने पनि काम गर्छ, खबर पुर्याउने काम पनि गर्दछ। यहाँ बुझ्नुहोस् न, यतिबाट के बुझिन्छ भने कि ज्ञानवाहक भनेको ज्ञान लिने, खबर लिने काम भयो, आज्ञा भनेको खबर दिने काम गर्यो। योदेखि बाहेक अर्को प्रकारको एउटा कोष हुन्छन् अरे, त्यसलाई चाहिँ हामी मिक्स्ड नर्भ भनेर भन्छौँ अरे। यसले यो दुईटाले गर्ने काम गरिरहेको हुन्छन् अरे, आज्ञा लिने पनि, आज्ञा दिने पनि, खबर लिने पनि, खबर दिने पनि काम गरिरहेको हुन्छन् अरे। त्यस्तोलाई चाहिँ हामी मिक्स्ड नर्भ भनेर भनिँदो रहेछौँ। यति बुझ्नु पर्यो हामीले। इक्जाममा आउने क्वेसन भनेको के हुन्छ त, न्युरोन अथवा स्नायुकोषका प्रकारहरू लेख्नुहोस् भनेर आयो भने तीनवटा प्रकार, खासमा कुनै दुईवटा प्रकार लेख्नुहोस् भनेर आएको हुन्छ, 2 मार्क्स हुन्छ। यति दुईटा लेख्दैमा 2 मार्क्स आइहाल्छ। हेल्थ पास गर्न सजिलो छ, शब्दहरू मात्रै, टर्म मात्रै अलिक अप्ठ्यारो, शब्दहरू मात्रै अलिक अप्ठ्यारो, एन्सर त धेरै लेख्नै पर्दैन हेल्थमा। नेक्स्ट 2 मार्क्स मात्रै सोधेछ भनेदेखि, 3टा लेख्यो भनेदेखि 3 मार्क्स त आउँदैन नि त, होइन? फुल मार्क्स नै 2 छ भनेदेखि कसरी 3 आउँछ, होइन? 2टा लेख भनेर भनेको छ, 3टा लेख्यो भने के आउँदो रहेछ, 1.5 आउँदो रहेछ। अस्ति पनि मैले भनेको थिएँ, जान्ने भएर धेरै मार्क्स छ भने, धेरै पोइन्ट जानेको छु भन्दै धेरै पोइन्ट बनायो भनेदेखि 2 मार्क्स भनेको के हो, फुल मार्क्स हो भनेदेखि हामीले 3वटा पोइन्ट लेख्यो भनेदेखि 3 त दिन सकिँदैन। अब त्यो 3 पोइन्टलाई डिभाइड गरिन्छ, 3वटा पोइन्टलाई डिभाइड गरिन्छ, 0.5 0.5 भनेर डिभाइड गरिन्छ, अनि 1.5 दिइन्छ। 4 लेख्यो भनेदेखि 2 आउने भयो।
यसको सट्टामा बरु के लेख्नु पर्यो 3 वटा जानेको छ भने पनि बरु 2 वटा मात्रै लेखिदिने। अब अर्को छ हामीले पढ्नुपर्ने स्नायु प्रणालीका भाग, सरी यसको 3 टा मात्रै स्नायु प्रणालीका भागहरू। यो चाहिँ स्नायु प्रणालीका भाग होइन, अहिलेको के हो त स्नायु तन्तुका भागहरू अघि हामीले पढ्यौं। अब स्नायु प्रणालीका भागहरू चाहिँ के हुन् त? पार्ट्स अफ नर्भस सिस्टम। पार्ट्स अफ नर्भस सिस्टम्स जम्मा 3 वटा दिएको रहेछ। 1 नम्बरमा केन्द्रीय स्नायु प्रणाली, सेन्ट्रल नर्भस सिस्टम भन्नु भन्यो। दुई नम्बरमा परिधिस्थ स्नायु प्रणाली अरे। नाम अलिकति नयाँ हुन सक्छ। परिधस्थ कि परिधिस्थ भन्यो? परिधिस्थ नै रहेछ। नयाँ शब्द भयो तपाईहरुलाई। पेरिफेरल भनेर भनिन्छ इङ्ग्लिसमा। इङ्ग्लिस मिडियमले सुनेको हुन सक्छ यो शब्द। थ्री नम्बरमा स्वचालित स्नायु प्रणाली भनेर भन्यो। स्व मात्रै हुन्छ होला। ऑटोमेटिक स्नायु प्रणाली। ऑटोमेटिक स्नायु प्रणाली। केन्द्रीय शरीरको सम्पूर्ण भागहरूलाई कन्ट्रोल गर्ने काम केले गरेको हुन्छ? हाम्रो टाउको भित्र रहेको दिमागले, ब्रेनले गरेको हुन्छ। र त्यो ब्रेन मात्रै हुँदैन, त्यहाँ ब्रेनमा चाहिँ ब्रेनको छेउमा चाहिँ अर्को एउटा स्पाइनल कर्ड पनि हुन्छ। त्यसलाई चाहिँ नेपालीमा हामी सुषुम्ना भनेर भन्छौँ। त्यो दुईवटा भागलाई चाहिँ हामी केन्द्रीय स्नायु प्रणाली भनेर भन्छौँ। यहाँ यसमा लेख्नुहोस्। अब 1 नम्बरमा केन्द्रीय स्नायु प्रणाली भनेर लेख्नुहोस्। केन्द्रीय स्नायु प्रणाली केले मिलेर बनेको हुन्छन् अरे? ब्रेनलाई भने के भन्छ हामी नेपालीमा? मस्तिष्क। मस्तिष्क र सुषुम्ना मिलेर बनेको हुन्छ
र मस्तिष्क र सुषुम्ना छुट्टा छुट्टै कार्य तथा भागहरू हुन्छन्। इङ्ग्लिसमा लेख्नु पर्यो भने सुषुम्ना। सुषुम्ना लेख्नु आउँदैन भने नेपाली मिडियमले स्पाइनल कर्ड भने पनि हुन्छ है। यसलाई स्पाइनल कर्ड कुन सजिलो लाग्छ तपाईँलाई लेख्न? स्पाइनल कर्ड लेखे पनि हुन्छ। कर्ड भनेको के हो त? तार हो नि, होइन? कर्ड भनेको त तार हो, वायर हो। हाम्रो शरीरभित्र पनि अनगिन्ती वायरहरू छन् नि। घरको बत्ती बल्नको लागि वायरिङ भएको जस्तै नसाहरू छन्, अनगिन्ती ती तार रूपी नसाहरू छन्। त्यसलाई चाहिँ हामी के भनिँदो रहेछ? स्नायु रेसा भनेर भन्दो रहेछौँ, नर्भ टिस्यु भनेर भन्दछौँ। इङ्ग्लिसमा लेख्नुहोस्, सेन्ट्रल nervous system consists of brain and spinal cord. That they have their own parts and function. Now we have to write about what is brain. सबभन्दा बढी सोध्ने नै भनेकै, क्वेसन सोध्ने भनेकै मस्तिष्कको भागहरू लेख्नुहोस्, मस्तिष्कको छोटो परिचय दिनुहोस्। इक्जाममा आउने क्वेसनहरू हेर्नुहोस् है। What is brain? What are the parts of brain? And what are the functions of different parts of brain? यी तीनवटा क्वेसन्स इम्पोर्टेन्ट। दिमाग भनेको के हो अथवा मस्तिष्क भनेको के हो, मस्तिष्कका भागहरू के हुन् र मस्तिष्कका विभिन्न भागहरूको कार्यहरू के हुन् भन्ने कुरा तपाईलाई सोध्न सकिन्छ। अब यो म सरस्वती मस्तिष्कका भागहरू लेख्छु, त्यस पछाडि क्लास सकिन्छ है। मस्तिष्कका पहिला भाग लेखौँ न, त्यस पछाडि ब्रेन, किन अलिकति लामो छ ब्रेनको चाहिँ, त्यही कारण अहिले भ्याइँदैन। मस्तिष्कका भागहरू, पार्ट्स अफ ब्रेन। एक नम्बरको सजिलो छ, ठुलो मस्तिष्क सानो मस्तिष्क भनेर भनिन्छ है। मध्य मस्तिष्क अरे पोन्स ब्यारोली र मेडुला अब्लिङ्गा भनेर भनिन्छ। ठुलो मस्तिष्क, सानो मस्तिष्क, मध्य मस्तिष्क, पोन्स ब्यारोली भनेर भनिन्छ। र 5 नम्बरमा मेडुला अब्लिङ्गेटा। यसलाई सेरेबेलम भनेर भन्छौँ, फोर ब्रेन पनि भनिन्छ अथवा सेरेब्रम भनेर भन्छौँ।
or forebrain? Cerebellum, velum. Cerebellum. Okay. LL रहेछ cerebellum. Midbrain. Pons Barrowly. Let me see the spelling. Barrowly रहेछ. Oblongata. Oblong. It's very difficult name. Oblongata. Right? These are very important. Exam को लागि प्राय सोधिरहेको हुन्छ यो क्वेशन्स. What are the parts of brain? मस्तिष्कका भागहरूको नाम लेख्नुहोस्. प्राय नछुटेको क्वेशन्स. There are 4 parts of brain. Number 1 is cerebrum, which is also called forebrain. 4 भनेको अगाडिपट्टिको मस्तिष्क. यहाँ हुन्छ नि, यहाँ खाल्डो देखिन्छ नि हैन. सो छामे भनेदेखि बच्चाहरुको खाल्डो हुन्छ नि, यहाँ कमलो भाग, नरम भाग, त्यहाँ भित्र के हुन्छ? फोरब्रेन हुन्छ. यस. सेरेब्रम में पछाडी भागको भाग सीपीयू भनेर भनिन्छ नि. ओके. मध्य बिचको भाग गरे ब्रेनको पोन्स ब्यारोली भनेर भनिन्छ नि. के हो पछि हामी पढ्छौं. अनि अर्को भागलाई चाहिँ मेडुला अब्लगेटा भनेर भन्छौं अरे. त्यसको बारेमा यिनीहरुको छुटो-छुटो कामहरु छ, त्यो हामी पढ्छौं. यो आज लेखेको नोटहरु राम्रोसँग पढेर आउने विथ स्पेलिङ है. इंग्लिश मिडियमले स्पेलिङ सहित पढेर आउनुहोस्. भोलि म केही क्वेशनहरु, अर्को हप्ता म केही क्वेशनहरु सोध्छु.